ठुक्क भयो त नि केटाले यस्तो चाहिँ रियलमा कहिले जिन्दै पाउनु देखै छैन होला रियलमा आफ्नो तर फोटो चाहिँ बस्नु चाहिँ पर्ने अरे हेर्नु त डेभिड्स फल्स गाइस हामी अहिले पोखराको ड्याम साइडमा आएको छौँ होइन कहाँ ड्याम साइड जस्तो लाग्यो मलाई हो कहाँ जा छिर्ने हो छिर्ने हो छिर्ने हो भित्र छोड्दा हुन्छ होला होइन ए सुरु सुरु हो पहिला यो उता जाने डेभिड फल होइन अब खाना खानु जानु ढिलो ढिलो हुन्छ बिस्तारै बिस्तारै पोखराको ड्याम साइडमा पावर हाउस ड्याम साइड भन्नु रहेछ गाइस पावर हाउस रहेछ चढ्न चाहिँ गाह्रो हुन्छ नजाउ ल जानलाई त ठिक छ होइन अब यो क्या लु न बोलु न अघि कल रात बोल्दै थिएँ वहाँ कहीँ कटेजमा रुकिए चल अपने को निकल जाउँ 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 अनि त्यत्रो टाढो त कहाँ जान सक्छ त्यहाँबाट फेरि फर्केर पनि आउनु पर्छ नि त नि हो सो साले यहाँ त्यहाँ त गएर अब तेरको पार चढ्न त्यसै गाइस हामी त्यो ओह्रालो देखेरै यहाँदेखि हेरौँ न ओह्रालो ठक्कै एङ्गल मोमो ठिक छ जान्छ जान्छ फेरि आउनै छ मोमो नै नारे बाबा ना गाइस हाम्रो नयाँ भिडियो चाहिँ यहाँ छ है पातलो छाङ्गो डेभिड फल्स पातलो छाङ्गे डेभिड फल्स त्यहाँ भयो भने टिकट काट्नु पर्छ नि त परेन अहिले फसाउँदैन होला ठुक्क भयो त नि जान्ने हुँदा गाली खुवाउनु भयो होइन हामीलाई धेरै जान्ने हुँदा होइन भन्छ हिँड्न हिँड भनेर लिएर एउटा कुरा यहाँ पैसा तिरेर छिर्ने हो त्यहाँ फ्रीमा छिर्ने हो हावा कुरा गर्दा हुन्छ भिडियो हो फोटो होइन ए नखे
Like guys. Kya tha bossa photo sir? Finally, I'm busy. Devi's fall. Paisa sukai raha chha guys. Kitna tha photo email ma? Ramro hunchha ta. Guys, man, it's a good beard, sir. You take it, photo is near. Go. A poisoned eyes, the photo is never on end. What is the least of the ticket? Go. You don't go to the ticket. Go. It's a fancy charge on the one. Guys, yeah, David Paul. I'm going to video one. Because today, Jharna did a dance, right? Now, David Paul, man, see, how's it? BJC, right? How's it going viral? The David Paul name, I guys, David Paul. Guys, I'm here. Guys, Monday drive with me, Ali. What are any Monday drive, man? How do you have to I'm not sure if you're a man. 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 I'm not sure if you're a man.
जा बस अब केटा पदम यता उडी केटी कमा बस केटाले यस्तो चाहिँ रियलमा कहिले जिन्दै पाउनु देखै छैन होला रियलमा आफ्नो तर फोटो चाहिँ बस्नु चाहिँ पर्ने अरे हेर्नु त गाइज अब चाहिँ हामी फर्किँदैछौँ यहाँ बुद्धको जाउँ भेटौँ न बुद्धलाई बुद्धै हुन्छ जस्तो लाग्यो शान्त सुन्दर होइन लॉर्ड बुद्ध ध्यान टड़े गाइस फाइनली अब यहाँबाट निस्क्यौँ पताले छाँगा होइन वेल्स फलबाट देवीजलाई नेपालीमा पातले भन्दो रहेछ नि खैले लुके थियो र त्यही भएर पातले छाँगा राखेको अरे त्यस्तै गर्नु See you guys. Finally guys, I'm here. आज खाँदैछौँ आलु परोठा खाना खाजा खाने बित्तिकै काठमाडौँ होइन उता जान्छौँ नि ल अङ्कल मिठो खाजा खुवाउनु भयो है धन्यवाद फेरि आयो भने आइन्छ है हुन्छ हुन्छ आइहाल्छ नि गाइज अब चाहिँ फाइनली हामीले पोखरालाई बिदा गर्दैछौँ होइन अब पोखराबाट हामी फर्किँदैछौँ धेरै नै अब टाइम पनि भयो होइन अनि पोखरा चाहिँ यतिखेर गर्मी गर्मी ठाउँ रहेछ है मलाई त लास्टै गर्मी फिल भइरहेछ होइन अनि अरू भनेको त ठिकै छ रमाइलो भयो पोखराको यात्रा है अब त्यही हो मलाई चाहिँ रमाइलो भयो अब भिडियो हेर्नु कस्तो लाग्छ तपाईँलाई होइन कमेन्ट गर्नु होला है